हामी यो परीक्षामा उत्तीर्ण भएछन् भने 5 वर्षपछि यो चोकमा मलाई छिर्न नदिनु होला, यो चोकमा मलाई ढुङ्गा हानेर लखेट्नु होला र एकपटक मलाई मौका दिनु होला। खास गरी टेलिभिजन कर्मी हुँदा हालका गृहमन्त्री रवि लामिछानेले धेरै आदर्शको कुरा गरेका छन्। रवि गृहमन्त्री बन्दै गर्दा वा उपप्रधानमन्त्रीको कुर्सीमा बस्दै गर्दा उनलाई मत दिनेहरूले ठूलो अपेक्षा राखेको हुनुपर्छ। तर सुरुमा नै आफैले लगाएको नो नट अगेनको उल्लङ्घन, 4वटा उपप्रधानमन्त्री भएको क्याबिनेट स्वीकार, तराईमा चिसोले कठाङ्ग्रिएर विगतमा झैँ भट्टाभट जनताको मृत्यु, आम मन्त्री जस्तै शान शौकत प्रदर्शन लगायत रविको प्रारम्भिक व्यवहारले आम निराशा पैदा गर्न सुरु भएको छ। के उनले परिणाम निकाल्न सक्छन्? आशंका सुरु भएको छ। तिम्रा काम न काजका राजनीतिक पार्टी दुर्घटनामा पर्दा चाहिँ बिहानै दिउँसै साँझै राति मध्यराति मिटिङमाथि मिटिङ हुने यो देशका यत्रा जनता दिनदिनै मर्दा कहाँ हुन्छौ के तिमीहरू? त्यसैगरी भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु जस्तै हो भनेर भाषण गर्दै आएका राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले पनि क्याबिनेटमा 4थो उपप्रधानमन्त्रीमा गर्व गर्दै शपथ खाएका छन्। उनले पार्टीको तर्फबाट छानेका मन्त्रीहरूको विगत हेर्दा उनी सुरुमा नै डुबेको विश्लेषण गर्नेहरू धेरै छन्। यद्यपि रवि लामिछाने र राजेन्द्र लिङ्गदेन सुरुवाती चरणमा छन्, उनीहरूमाथि समीक्षा गरिहाल्ने बेला भनी भएको छैन। हामी जस्ता मानिसहरू पनि राजनीतिमा छौँ जसले भ्रष्टाचार गरेर खानुलाई आमाको रगत खानु सर मानेर हिँडेका छन्। आजको प्रसङ्ग यस्ता प्रतिनिधि नेताहरूको हो जो पहिलो पटक मन्त्री हुँदा नै खुइलिए, जनताको नजरमा आशलाग्दो हुँदाहुँदै पनि विभिन्न खाले पार्टीगत र व्यक्तिगत रुचिमा फसे, उल्लेख्य वा आशलाग्दो काम गर्न सकेनन्, समग्रमा भिजनलेस ठहरिए। कुरा सुरु गरौँ नेकपा एकीकृत समाजवादीकी सचिव रामकुमारी झाँक्रीबाट। रामकुमारी झाँक्री शेरबहादुर देउवा नेतृत्वको 5औं कार्यकालको सरकारमा सुरुवातमा नै शहरी विकास मन्त्री बनेकी थिइन् रामकुमारी झाँक्री। 78 असोज 22 गते नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीबाट मन्त्री भएकी उनले 8.5 महिना झण्डा हल्लाइन्। शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले यतिका समय कसरी र के काम गरेर बिताइन् जनताले पत्तो पाएनन्। उनका निकटस्थहरूका अनुसार रामकुमारी झाँक्री केही नयाँ गरौँ भन्ने स्वभावकी हुन्, तर पनि उनले उल्लेख्य काम भने गरेको पाइएन। पार्टीले फिर्ता बोलाउने निर्णय गरेपछि त्यही पदमा टिकिरहन उनले देखाएको सक्रियता कसैले निको मानेनन्। विदाईको नाममा आफूले गरेको काम सुनाउन आयोजित पत्रकार सम्मेलनमा त उनले वितण्डा नै मच्चाइन् रोएर। उनी यसरी रोइन् कि मानव मन्त्रीसँगै जीवन पनि सकिँदैछ। उनको आँसुले वास्तवमा नै पद र कुर्सीप्रतिको अगाध मोह झल्काउँथ्यो। गणतान्त्रिक आन्दोलनका बेला सेलिब्रिटी बनेकी उनी अखिलको अध्यक्ष समेत बनिन्। केपी ओली सरकार विरुद्धको आन्दोलनमा समेत खरो उत्रिएकी झाँक्रीप्रति आम आशा हुनु अस्वाभाविक पनि थिएन। मन्त्रीबाट हटेको 7 दिन बित्दा समेत मन्त्री क्वार्टर नछोडेपछि झनै नकारात्मक सन्देश प्रवाह भयो। विरोध खतिवडा। संसदीय निर्वाचनमा सधैँ विजयी बन्ने अति कम नेतामा पर्दथे हेटौडाका विरोध खतिवडा। यति भएर पनि एमालेले उनलाई कहिल्यै मन्त्री बनाएन। तर एमालेसँग विद्रोह गरेर बनेको पार्टी नेकपा एकीकृत समाजवादीले भने उनलाई पहिलो पटक नै मन्त्री बनायो 78 असोज 22 मा। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री बने खतिवडा, तर उनले आफ्नो कार्यकाल सम्झिन लायक भने बनाउन सकेनन्। कोभिड-19 को 24 लाख खोप हराएको आरोप यिनकै टाउकोमा आयो। स्वास्थ्य मन्त्री खतिवडा कूटनीतिक मर्यादामा बस्न सकेनन्। भक्तपुरमा वीर अस्पताल बन्न नसक्नुको कारण चीन सरकार हो भनिदिए। उनी ठाडो र टर्रो बोल्ने भएर पनि कतिपय कुरा बिग्रिएको मूल्याङ्कन गरियो। मन्त्री खतिवडालाई कर्मचारी सरुवामा मनोमानी गरेको आरोप पनि लाग्यो, अर्थात् उनले थिति बसाउन सकेनन्। कार्यकालको अन्त्यमा स्वास्थ्य मन्त्री खतिवडाले औषधिको मूल्य बढाउन सम्पूर्ण तयारी पूरा गरेको तथ्य पनि बाहिरियो। समग्रमा खतिवडाको कार्यकाल उल्लेख्य रहेन। उनीप्रतिको विश्वासमा प्रश्न चिन्ह लाग्यो। राजेन्द्र राई।
एक नम्बर प्रदेशको मुख्यमन्त्री राजेन्द्र राईको भूमिका औसतभन्दा तल देखियो। उनी 2078 कार्तिक 16मा मुख्यमन्त्री भएपछि जुम्राको पुतली झैँ बने र कार्यकाल सके। तत्कालीन तथा दीर्घकालीन नीति बनाउने कुरामा समेत उनको सक्रियता फितलो साबित भइसकेको छ। दुई कार्यकाल अखिलको केन्द्रीय अध्यक्ष चलाएका राईले आफ्नो प्रदेशको नाम समेत राख्न सकेनन्। योगेश भट्टराई एमाले अध्यक्ष केपी ओलीको दोस्रो इनिङको पनि बीचमा पर्यटन तथा संस्कृति मन्त्री भएका योगेश भट्टराई आश गरिएका युवा नेतामा गनिन्थे। अखिलको केन्द्रीय अध्यक्ष चलाइसकेका योगेशले मन्त्री भएपछि के गर्लान् भन्ने आम आशा थियो नै, तर उनले पनि मन्त्रीको रूपमा आफूलाई खरो उतार्न नसक्दा निराशा हात लाग्यो। 2075 फागुन 15मा तत्कालीन पर्यटन मन्त्री रविन्द्र अधिकारीको निधन भएपछि योगेश त्यही रिक्त स्थान भर्न पुगेका थिए। मन्त्री भएकै बेला योगेश कतिपय कुरामा विवादित भएका थिए, जस्तो कोरोनाको प्रवेशले देशमा सन्नाटा छाउनै लागेका बेला उनले कोरोना मुक्त देश भनेर प्रचार गरी पर्यटक भित्र्याउँ भनेपछि खिल्ली उड्यो। भयङ्कर डडेलोका कारण अस्ट्रेलियाको जनजीवन नै अस्तव्यस्त भएको समयमा उनी नेपाल भ्रमण वर्षको प्रचार भन्दै डुल्न निस्किँदा अन्तर्राष्ट्रिय रूपमा नै खिल्ली उड्यो। त्यसैगरी योगेश भट्टराईलाई पर्खिनु परेर विमान समयमा नउडेपछि यात्रुहरूले गरेको विरोध पनि भाइरल नै बन्यो। आफ्नो मन्त्रालयको नीति कार्यक्रम ल्याउने क्रममा आर्यघाटमा राष्ट्रगान बजाउने निर्णय पनि उनको विवादित नै बन्यो। निजगढ विमानस्थल निर्माणको प्रक्रिया गिजोल्ने कार्यमा पनि उनी लागेको विश्लेषण गरियो। त्यसैगरी बतास समूहलाई नारायणहिटी र पशुपति क्षेत्रमा होटल निर्माण र सञ्चालन गर्न दिएको आरोप पनि लागिरह्यो। भानुभक्त ढकाल केपी ओली मन्त्रीमण्डलमा मन्त्रीका रूपमा विश्वासी बनेर प्रचारित कानुन, स्वास्थ्य र पछि पर्यटन मन्त्री समेत बनेका भानुभक्त ढकाल पनि आशा गरिएका नेतामा पर्दथे, तर उनी एकपछि अर्को विवादमा परिरहे। अखिलको महासचिव भए पश्चात पार्टीको राजनीतिमा आएका उनी एमालेको प्रमुख सचेतक पनि भए। खास गरी कोभिड-19 का बेला बिरामीको उपचार र भ्याक्सिनमा लाग्नुपर्नेमा उनी नमज्जाले अल्मलिए मात्र होइन, भ्रष्टाचार काण्डको सारथी समेत बने। जस्तो ओम्नी भ्रष्टाचार काण्डमा मुसिएपछि उनी नराम्रोसँग पखालिए। अन्टसन्ट बोल्ने उनको बानीले पनि राम्रो गरेन। गोकुल बाँसकोटा केपी ओली सरकारका प्रवक्ता तथा सञ्चार मन्त्री गोकुल बाँसकोटा नेपाली राजनीतिका चरम विवादित पात्र हुन्। सेक्युरिटी प्रिन्टिङ प्रेस खरिदका लागि स्विस एजेन्टसँग भएको बार्गेनिङ अडियो सार्वजनिक भएपछि उनी विवादको शिखरमा पुगे। उनले कमिसनका लागि मागेको 70 करोडको चर्चा अहिले पनि हुने गर्छ। यही कारण विपक्षी पार्टी र विरोधीहरूले संसद, सडक र सामाजिक सञ्जाल मार्फत उनको राजीनामा मागिरहे। अन्ततः पहिलोपटक प्राप्त मन्त्रीको जिम्मेवारी छोड्न उनी बाध्य भए। चक्रपाणी खनाल बलदेव माओवादी नेता चक्रपाणी खनाल बलदेव 2074 असोज 21मा केपी ओली सरकारमा कृषि, भूमि व्यवस्था तथा सहकारी मन्त्री भए, तर उनले माखो मार्न सकेनन्। सरकार बाहिर रहँदा धेरै योजना र कामको लेखा लगाउने चक्रपाणी अन्ततः सुपरफ्लप मन्त्रीको सूचीमा परे। राधा गेवाली एमाले नेत्री राधा गेवाली 2070 माघ 29मा बनेको सुशील कोइराला सरकारमा ऊर्जा मन्त्री भइन्। सोलु करिडोरको प्रसारण लाइन ठेक्का प्रकरणमा उनले अनुचित कार्य गरेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले ठहर गरेको थियो। अख्तियारले मन्त्री गेवालीलाई कारबाही गर्न तत्कालीन सरकार प्रमुख सुशील कोइराला समक्ष सिफारिस नै गरेको थियो। त्यसबेला उनले नियुक्तिहरूमा समेत मोटो रकम असुलेको आरोप लाग्यो। उनी बदनाम मन्त्रीको रूपमा चित्रित भइन्। भीम प्रसाद आचार्य 2070 माघ 29मा बनेको सुशील कोइराला सरकारका विवादित संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री हुन् भीम प्रसाद आचार्य। पोखरा विमानस्थलको निर्माण ठेक्कामा अनियमितता उनलाई लागेको सबैभन्दा ठूलो दोष हो। अनुमानित लागतभन्दा 5 करोड बढीमा उनले चाइनिज कम्पनीसँग ठेक्का सम्झौता गरेका थिए। विभिन्न ठूला नियुक्तिहरू र मन्त्रालयलाई कमाइ खाने भाँडो बनाएपछि उनलाई राजीनामाको समेत मौका नदिई बर्खास्त गरिएको थियो।
कर्ण थापा। सुशील कोइराला सरकारमा उद्योग मन्त्री भए कर्ण थापा। त्यस बखत उनले मानव तस्करी गरेको आरोप खेपे। सुदूरपश्चिमको प्रतिभावान युवा नेताको परिचय बनाएका कर्णले उद्योगीहरूसँग रकम सङ्कलन गरेको अर्को आरोप खेपे। एकपछि अर्को आरोप खेप्दै गएपछि उनलाई नेकपा एमाले मन्त्रीबाट फिर्ता बोलायो। पद्मा अर्याल। केपी ओली नेतृत्वको दोस्रो कार्यकालमा स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्रीबाट इन्ट्री मारेकी पद्मा अर्याल प्रधानमन्त्रीले छाडा छोडेकी मन्त्रीको रूपमा स्थापित भइन्। उनले निकैवटा मन्त्रालय चाहर्न पाइन्। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयमा रहँदा कित्ता काटका लागि रोक्का गरिएको जग्गा पुनः फुक्वा गरेर उनले मोटो रकम असुलेको आरोप पनि लाग्यो। गिरिबन्धु टी स्टेटको अरबौँको सम्पत्ति तलमाथि गर्न खोजेको गम्भीर आरोप पनि लाग्यो पद्मा अर्याललाई। ओली कार्यकालको अन्त्यमा उनी कृषि मन्त्री भइन्। त्यसबेला गर्दै नगरेको कामको जस लिन खोजेपछि उनको खिल्ली उड्यो। अघिल्ला कृषि मन्त्री घनश्याम भुसालले सुरु गरेको कृषक परिचय पत्र मल कारखाना खोल्ने र उत्तरी छिमेकी नाकाबाट मल ल्याउने निर्णयलाई अर्यालले आफ्नो उपलब्धि भनेर प्रचार गरिन्। कृषिमा विदेशी लगानी खुला गरेर मन्त्री अर्यालले राष्ट्रघाती काम गरेको आरोप लगाउनेहरू पनि छन्।